तान्त्रिक पार्टीको साथै अनित थापाको म्यानेजमेन्ट खरसाङ म्युनिसिपालिटीमा कस्तो रह्यो र उहाँहरूको पार्टीको चेयरमेनको म्युनिसिपालिटीमा रहेको चेयरमेनको म्यानेजमेन्ट कस्तो रह्यो त्यसको फो पोल हिजो छर्लङ्ग खोलिदिएको छ जुन प्रकारले खरसाङको भयाव स्थिति बनेको छ त्यो कुरालाई नकार्न आफ्नो असफलतालाई लुकाउनको लागि ढाकछोप गर्नको लागि उहाँहरूको प्रवक्ता केशव राज्यूले एनएएच फिफ्टी फाइभ र संसदमाथि उहाँहरूले त्यो ठेक्रा फोर्ने काम गर्दैछ यो गैर जिम्मेवारी बयान हो उहाँहरूबाट म्युनिसिपालिटी सम्हालिँदैन भने उहाँले छोडिदिएकै उचित हुनेछ अनि यसले के बताउँछ भने उहाँहरूसँग म्युनिसिपालिटीको चेयरम्यान जिटिएको चेयरम्यान हुँदाखेरि पनि दा खरसाङ म्युनिसिपालिटीको व्यव अवस्था नसुर्धा सुधार्न नसक्नु उहाँहरूको यो ठुलो असफलताको प्रमाण हो त्यसैले उहाँले भन्नुभएको थियो कि सांसद पन्ध्र पन्ध्र वर्ष गोर्खाल्यान्डको नाममा गयो भन्ने कुरा तपाईँहरू दुई हजार सातदेखि दुई हजार उन्नाइससम्म गोर्खाल्यान्डको नाममा सांसद तपाईँले दुई दुईपल्ट जिताउनु भएको ती सांसदहरूले के के काम गरे त्यो बताउनुहोस् न त आज दार्जिलिङ पाहाडले जिएनएलएफ पार्टीको गठबन्धनमा रहेको सांसदले त पाहाड समस्याको समाधानको लागि दुई वर्षभित्र नै त्रिपक्ष वार्ता खोलेको छ यो प्रमाणित भएको छ उहाँ काम गर्ने सांसद हुन् जुन दुई टर्म बिजेपीका संसद तपाईँहरूले ल्याउनु भयो उहाँले काम गर्न सकेन ती काम गर्नु नसकेको उहाँको अकाउन्टेबिलिटी अकाउन्टेबिलिटी कदाचित राजु हुन सक्दैन त्यो दार्जिलिङ पाहाडले ल्याएको जनताले चुनेको संसदमाथि किनभने जनताले चुनेको संसदले काम गरिरहेको छ र गर्नेछ यो किनभने यो उहाँले प्रमाणित गरिसक्नु भएको छ तर हिजोको जुन काण्ड भयो खरसाङमा पानीले जुन काण्ड उत्पन्न गरायो यसले एउटै कुरो प्रमाण गर्छ कि तान्त्रिक मोर्चा एउटा सानो म्युनिसिपालिटी नै राम्रोसँगले व्यवस्थित गर्न सक्दैन भने पहाडको त कुरै गर्न उहाँहरूले छोडेको बेस हुनेछ किनभने म्युनिसिपालिटीको चेयरम्यान जिटिएको चेयरम्यान सँगै थिए सबै सत्ता भन्ने उहाँहरूको पावर भन्ने उहाँहरूकोमा थिए तर उहाँहरूले यी काम नगरेर आफ्नो असफलतालाई लुकाउन आज एनएस फिफ्टी फाइभ र सांसदमाथि आफ्नो यो असफलताको ठेकरा फोर्ने काम गर्दैछ यसको हामी प्रतिवाद जनाउँछौँ यसको हामी खण्ड यस्तो गैर जिम्मेवारी बयानको हामी खण्डन गर्छौँ र उहाँहरूलाई लाज लाग्नुपर्ने हो म्युनिसिपालिटीको वार्ड कमिसनर चेयरमेन उहाँहरूको साथमा रहे पनि यी काम गर्न नसक्ने व्यक्तिहरूले मेरो विचारमा राजीनामा दिएको नै उचित हुनेछ